नेकपाभित्रको राजनीतिक सङ्घर्ष जे भन्नुहोस् यसको सारमा गएर हेर्नुभयो भने चाहिँ तपाईँको सैद्धान्तिक तपाईँको सङ्घर्षमा गएर तपाईँ समाजवादमा नेकपा जाने कि नजाने भन्ने एउटा तब्का छ। अर्को तब्कालाई भन्नु अर्को तब्का चाहिँ अलिकति फेरि जनताको बहुदलीय जनवाद भनेर पूर्वतिर पछाडि फर्के जस्तो देखिन्छ कि हो। यही बिचको अन्तर सम्बन्ध हो। कार्यकारी अध्यक्ष भनिया छ एउटा बैठक बोलाउने पनि चाहिँ त्यहाँभित्र अधिकार रहेन रहेछ भने जस्तो देखियो नि त। अहिले त पार्टीलाई परिचालन गर्ने कुरामा उहाँले ध्यान दिनु भएन। दोस्रो कुरा समृद्ध नेपाल सुखी नेपाली त भन्नुभयो, तर त्यसका लागि विधि प्रक्रिया प्रणाली कस्तो चाहिन्छ भनेर त्यहाँतिर उहाँले पटक्कै ध्यान दिनु भएन कि प्रधानमन्त्रीले। कसैले रामायण महाभारत मात्रै पढेर बसेको भरमा होइन, म यहाँ जेल बसेँ त्यहाँ गरेँ भनेको भरमा अनि प्रचण्डलाई माइनस गरेर नेकपा अगाडि जान सक्छ। नेकपालाई साँच्चीकै कम्युनिस्ट पार्टी बनाउनुपर्छ। यो समाजवादको चाहिँ एउटा कार्यदिशालाई यसले चाहिँ ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ र त्यो दिशामा पार्टी जानुपर्छ भन्ने कुरो नै हो। र प्रधानमन्त्रीको राजीनामा भन्ने चिजहरू भन्ने चाहिँ यी सहायक विषय हो, तपसिलका विषय हो। अवसरको तपाईँको समान वितरण भएन भने त्यहाँ गुटबन्दी पैदा हुन्छ। अर्को भनेको चाहिँ व्यक्तिवादी चरित्र हाबी भयो भने त्यहाँनिर गुटबन्दी देखिन्छ। यसरी त भएन नि। कसैको वीरता हो मुलुक। जबकि एउटा यत्रो कम्युनिस्ट पार्टी मुलुकलाई चाहिँ जने तपाईँको समाजवादतिर लाने भनेर बनाएको छ। अनि अरूका मान्छे जति चाहिँ सबै अयोग्य, आफ्ना मान्छे चाहिँ सबै योग्य हुन्छ। जसले प्रचण्डलाई सबभन्दा बढी गाली गरेका छन् तिनले चाहिँ तपाईँको पुरस्कार पाउने, नियुक्तिको रूपमा जिए हुने, उनीहरूले चाहिँ सबै चिजहरू पाउने। कानुनी क्राइटेरिया पुग्नु भनेको क्वालिफाइड हो र त्यो होइन नि त। पार्टी सञ्चालन चाहिँ सहमतिमा गर्नुपर्ने, सरकार सञ्चालन चाहिँ एकलौटी गर्न पाउने। देश र नागरिकले केही पाउँदैन भने किन मिल्न पर्यो नि? फुटे भइगयो नि, फुटेकै राम्रो हुन्छ त नि बरु। दर्शकहरू नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। म माधव गुरागाई। आज हामीसँग लेखक तथा विश्लेषक प्रकाश विकल्प हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सरलाई नेपाल आजमा स्वागत छ। हजुर धन्यवाद। आजभोलि के गर्दै हुनुहुन्छ? आजभोलि चाहिँ यो विशेष गरेर हामीले पहिलेदेखि केही चिज सोचिराखेका थियौँ। समग्रमा विश्वका मानव जातिको अग्रगतिमा हामीले कसरी योगदान गर्न सक्छौँ भन्ने विषयमा अलि बढी सोची नै राखेका थियौँ। यो लकडाउनले, कोरोनाले चाहिँ हामीहरूलाई त्यसको विषयमा अलिकति कङ्क्रिटमा प्लान बनाउनको लागि, त्यसलाई रिसर्च गर्ने, इनोभेसन गर्नको लागि अलि बढी समय आयो र अहिले विशेष गरेर आइटी बेस इनोभेसनमा हामी फोकस भएर केही गर्दैछौँ। र अर्को भनेको चाहिँ मेरो नेक्स्ट बुक पनि चाहिँ पब्लिस हुँदैछ, करिब करिब अन्तिम चरणमा पुगेको छ। यस्तै गरेर बितिरहेछ। यहाँलाई धेरै मान्छेहरूले भौतिकवादी मानिस पनि भन्छन्, कम्युनिस्ट भन्छन्। एउटा कम्युनिस्ट विचारलाई अनुसरण गरेर भौतिकवादी व्यक्ति भएको नाताले नेपालको अहिलेको परिप्रेक्ष्यमा नेपाल कम्युनिस्ट पार्टीमा भइरहेको तरङ्गहरूलाई यहाँले कसरी लिनु भएको छ? नेपाल कम्युनिस्ट पार्टीभित्रको तरङ्ग भनेको चाहिँ यो करिब करिब म स्वाभाविकै देख्छु। यो तरङ्ग किन स्वाभाविक भन्नुहुन्छ भन्दाखेरि तत्कालीन माओवादी केन्द्र जो एउटा युद्धको राप र चापबाट आएको, कम्युनिस्ट क्रान्तिकारी युद्धको राप र चापबाट आएको पार्टी र तत्कालीन नेकपा एमाले जो चाहिँ एउटा संसदीय बहुदलीय चाहिँ तपाईँको प्रतिस्पर्धाको राजनीतिबाट आएको पार्टी। यो दुईटा पार्टीको एकता भनेको सिद्धान्त त अलिक क्लियर भएन कि त्यति बेला भने जस्तो पनि एउटा। तर फेरि त्यसरी भन्दै गर्दाखेरि चाहिँ तत्कालीन माओवादीले 21औं शताब्दीको जनवाद भनेको स्थिति, तत्कालीन एमाले चाहिँ जनताको बहुदलीय जनवाद भनेको स्थिति र त्यो दुईटैले आफ्ना तत्कालीन विचारहरूलाई छोडेर अहिले जनताको जनवादलाई विचार बनाएर अगाडि बढिराखेको स्थिति है। तर अहिले आएर चाहिँ फेरि सैद्धान्तिक रूपमा नै अझ बढी चाहिँ बहसहरू हुने स्थिति जस्तो देखा पर्यो। जो चाहिँ तपाईँको पार्टी एकीकरणका क्रममा भएका सहमति थिए, सैद्धान्तिक सहमतिका कुराहरू थिए, पार्टीका चाहिँ जाने कार्यदिशाका कुराहरू थिए, त्यसबाट एउटा पार्टीको सानो तब्का चाहिँ अलिकति पछाडि हट्न खोजे जस्तो, अलिकति प्रतिक्रियावादी बने जस्तो हो कि जस्तो देखिन्छ हामीहरूले बाहिरबाट हेर्दाखेरि। र यस अर्थमा यो स्वाभाविक हो कि तपाईँको कि त पूर्व एमाले जो तपाईँको बहुदलीय जनवादलाई आफ्नो आदर्श मान्दै आयो, पुरै चाहिँ 21औं शताब्दीको जनवादतिर
या क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण हुँदाखेरि विवाद नहुने हो कि तपाईँको पूर्व माओवादी केन्द्र जो क्रान्तिकारी पार्टी क्रान्तिकारी आन्दोलनबाट युद्धबाट आएको पार्टी चाहिँ संसदीय राजनीति अर्थात् बहुदलीय राजनीतिलाई सहज रूपमा स्वीकारेर अर्थात् पूर्व एमालेको विचारमा समर्पित हुँदाखेरि बहस र विवाद नहुने हो। त्यो दुईटा स्थिति त होइन होइन। एउटा यो कुरा भयो। अर्को कुरा भनेको चाहिँ नेकपा बनेको आज आएर हेर्दाखेरि चाहिँ समग्रमा कम्युनिस्ट पार्टीको चाहिँ क्रान्तिकारी रूपान्तरण नेतृत्वको क्रान्तिकारी रूपान्तरण 21औं शताब्दीमा चाहिँ समाजवादको चाहिँ एउटा नयाँ विकासलाई चाहिँ जाने हासिल गर्ने हिसाबले पनि नेकपा चाहिँ ध्रुवीकरण भाव होइन रहेछ कि एकीकरण भाव होइन रहेछ कि जस्तो देखिन्छ। त्यो भनेको चाहिँ के हो भने तपाईँको एउटा सर्टेन मान्छेलाई प्रधानमन्त्री बनाउन मात्र नेकपा चाहिँ एकीकरण भए जस्तो अहिले परिणाममा त्यो देखिन्छ। यहाँले छोटकरीमा प्रश्न पारिदिनुहोस् कि तत्कालीन अवस्थामा नेकपा एमाले अनुसरण गरेको बहुदलीय जनवाद जब जनताको बहुदलीय जनवाद भयो अनि तत्कालीन माओवादीहरूले अपनाएको 21औं शताब्दीको जनवाद, त्यो दुईटामा डिफ्रेन्स के छ, फरक के छ, समानता के छ र अहिले एकीकृत पार्टीले अनुसरण गरेको जनताको जनवाद? यो चाहिँ कस्तो छ भने नि जनताको जनवाद भनेको चाहिँ यो तपाईँको तत्कालीन अहिलेको तपाईँको नेकपा जो भनिन्छ, नेकपाले चाहिँ अहिले तत्कालीन आफ्नो सैद्धान्तिक आदर्शको रूपमा जनताको जनवादलाई लिएको अवस्था छ होइन। यसको सिमिल्यारिटी र चाहिँ तपाईँको फरकका विषयमा किन बहस जरुरी छैन भने अहिले हामी नेपाल कम्युनिस्ट पार्टी निकै अगाडि बढिसकेको अवस्था छ होइन र यसले चाहिँ आफ्ना विधानमा आफ्ना घोषणापत्रमा समाजवादको कार्यदिशालाई चाहिँ यसले प्रष्टसँग लेखिसकेको अवस्था छ होइन। यसले गर्दाखेरि चाहिँ तपाईँको जनताको जनवाद भन्ने बित्तिकै स्वाभाविक रूपमा जनवाद भनेको त नागरिक सर्वोच्चता हो नि त। पहिलो बुझ्नुपर्ने कुरा चाहिँ होइन नागरिक सर्वोच्चता उसो भए अहिले छ कि छैन त? नागरिक सर्वोच्चता छ कि छैन आजका मितिमा? त्यसरी हेर्नुभयो भने त नागरिक सर्वोच्चता त आजका मितिमा हामी देख्दैनौँ। किन भन्दाखेरि मान्छे चाहिँ सडकमा चाहिँ कोरोनाका कारणले अहिले बिरामी हुनेर मर्ने स्थितिमा आइपुगेका छन् होइन। तपाईँको विकास निर्माणको कुरामा हामीहरूले चाहिँ जुन अपेक्षा त्यो नेकपा भनिसकेपछि सुरुमा बन्दाखेरि एकीकरण हुँदाखेरि चुनाव हुँदा झन्डै 2/3 बहुमत ल्याउँदाखेरि त्यो स्थिति त आजका दिनमा छैन। भन्नको मतलब के हो भने नागरिक सर्वोच्चता चाहिँ आजका दिनमा त्यति धेरै देखिँदैन। यो भनेको जनताको जनवाद भन्ने जो चिज छ त्यो चिज पनि त्यति धेरै चाहिँ अहिले चाहिँ तपाईँको व्यवहारमा लागू भएको देखिँदैन। र अहिलेको विवादको मूल चुरो कुरा पनि भन्दाखेरि सतहमा जेसुकै देखियोस्, सारमा जे देखिए तापनि रूपमा यो वैचारिक लडाइँ नै हो, यो वैचारिक सङ्घर्ष नै हो। तपाईँको जनवादी चाहिँ तपाईँको विचारतिर अगाडि लाने अर्थात् चाहिँ समाजवादतिर पार्टीलाई अगाडि लाने, पार्टीको क्रान्तिकारी रूपान्तरण गर्ने, नेतृत्वको चाहिँ आमूल परिवर्तन गरेर एउटा समाजवादको कार्यदिशा ठिक ढङ्गले पकड्ने कि नपकड्ने भन्ने एउटा चाहिँ तपाईँको अहिलेको विवादको मुख्य कुरा हो। अथच यो विशेष गरेर तपाईँको कार्यकारी अध्यक्ष प्रचण्ड, माधव नेपाल लगायतको चाहिँ तपाईँको टिमले उठाउन खोजेको विषय यो देखिन्छ। र अब अर्को पक्ष भनेको चाहिँ होइन तपाईँको अहिले जुन ढङ्गले चलिआएको छ, जसरी चाहिँ राज्य सत्ता सञ्चालन भइराखेको छ यो नै ठिक छ भन्ने खालको देखिन्छ। र मैले भन्न खोजेको कति मात्र हो भन्दाखेरि अहिलेको सतहमा देखिएको बहस, नेकपाभित्रको राजनीतिक सङ्घर्ष जे भन्नुहोस्, यो जे भइराखेको छ नि, यो भनेको चाहिँ यसको सारमा गएर हेर्नुभयो भने चाहिँ तपाईँको सैद्धान्तिक तपाईँको सङ्घर्षमा गएर तपाईँ त्यो सैद्धान्तिक सङ्घर्ष तपाईँले पाउनुहुन्छ। त्यो भनेको नेकपा मार्फत मुलुकको समृद्धि, नागरिकको चाहिँ जाने तपाईँको अग्रगति सुनिश्चित हुने नहुने, त्यसका लागि चाहिँ समाजवादमा नेकपा जाने कि नजाने भन्ने एउटा तबका छ। अर्को तबका चाहिँ अलिकति फेरि जनताको बहुदलीय जनवाद भनेर पूर्वतिर पछाडि फर्के जस्तो देखिन्छ कि हो। यही बिचको अन्तर सम्बन्ध हो। यो झगडाको जुन मुख्य यो चाहिँ बहसको सङ्घर्षको जुन कुरा छ यो भनेको सैद्धान्तिक बहस हो। यो खासमा गएर हेर्दा मैले चाहिँ त्यसरी देख्छु। मैले स्वतन्त्र हिसाबले बाहिरबाट हेर्दा सायद तपाईँले पनि त्यही देख्नु होला। मान्छेले भन्न चाहिँ के भन्छन् भन्दाखेरि मान्छेले पद लोलुपताका लागि चाहिँ यो गरे, त्यो गरे, ओल्लो गरे, पल्लो गरे भन्ने खालको छ नि। पद लोलुपताको यो विषय नै होइन। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो पूर्ण कार्यकाल प्रधानमन्त्री रहन दिएर कार्यकारी अध्यक्ष प्रचण्डले समाजवादतर्फ पार्टीलाई उन्मुख गरे भइहाल्यो त? समाजवादतर्फ पार्टीलाई उन्मुख गर्न कार्यकारी अध्यक्ष प्रचण्डले कहाँनिर चाहनु भएन त?
जबकि तपाईँको 2.5 वर्ष भयो चाहिँ नेकपा एकीकरण भएको, अहिलेसम्म पार्टी एकताका काम किन हुन सकेन त? त्यहाँभित्र हिसाब हुन्छ, उसका मान्छे कसका मान्छे कति कति जोड्दाखेरि विभागमा कसको बहुमत हुने, आयोगमा कसको बहुमत हुने, परिषदमा कसको बहुमत हुने, अन्य सङ्गठनहरूमा कसको बहुमत हुने, यो खालको स्थितिले गर्दाखेरि चाहिँ पार्टी एकीकरणका कामहरू चाहिँ हुन सकिराखेको छैन। कार्यकारी भनिसकेपछि त फुल फ्लेजमा चाहिँ तपाईँको एउटा, जबकि कार्यकारी अध्यक्ष भनिएको छ, एउटा बैठक बोलाउने पनि चाहिँ त्यहाँभित्र अधिकार रहेन रहेछ भने जस्तो देखियो नि त अहिले त, होइन? अनि प्रचण्ड पार्टीको काममा केन्द्रित हुनलाई, पार्टीको काममा प्रचण्ड केन्द्रित हुनको लागि त त्यो केन्द्रित हुने स्थिति त, भौतिक परिस्थिति त निर्माण हुनु पऱ्यो नि त्यहाँभित्र, पार्टीभित्र। त्यो नै रहेन। यहाँ यति धेरै तपाईँको भित्रभित्रै यति धेरै चाहिँ जाने तपाईँको अप्ठ्यारा र असजिलाहरू भए कि त्यसको मुख्य कारण भनेको पार्टीभित्रको शक्ति सन्तुलनको कुरा हुन्छ नि, कसको पक्षमा कति मान्छे हुन्छन् भन्दाखेरि चाहिँ पार्टी एकीकरणको काम हुन पाएन। कार्यकारी अध्यक्षले बैठक बोलाउने स्थिति छैन भनिसकेपछि प्रचण्ड कसरी चाहिँ तपाईँको यता चाहिँ पार्टी काममा केन्द्रित हुनुहुन्छ? जहाँसम्म प्रधानमन्त्रीको 5 वर्ष कार्यकालको कुरा छ, प्रधानमन्त्रीको 5 वर्ष कार्यकाललाई त कार्यकारी अध्यक्ष लगायत चाहिँ तपाईँको अहिलेको देखिएको समूहले कहाँ अवरोध गरेको थियो र? 2 वर्षसम्म चुप लागेर बस्यो नि। त्यो त गर्छ होला, प्रधानमन्त्रीले गर्नु होला, चाहिँ एक खालको समृद्ध नेपाल सुखी नेपालीको चाहिँ भिजन ल्याउनु भएको छ भनेर चुप लागेर बस्यो नि त। त्यति बेला 2 वर्षसम्म त गडबड केही पनि भएन नि। तर तपाईँको सत्तामा हुने पक्षले, पार्टीको सत्तामा हुने पक्षले चाहिँ चुप लागेर बस्दा चाहिँ कमजोरी ठान्यो के, त्यसले गर्दाखेरि पार्टीभित्र विवाद त सिर्जना भयो नि। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजवादतर्फ जानको लागि के काम गर्नु भएन? होइन, उहाँले चाहिँ के काम गर्नु भएन भन्दाखेरि पनि प्रधानमन्त्रीको सुरुका दिनका जो तपाईँको सरकार बन्नु नेकपाको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा, हाम्रो पार्टीका अध्यक्षको नेतृत्वमा त्यति बेला उहाँले ल्याउनु भएका जुन पानी जहाजका कुराहरू थिए, घर घरमा ग्यास पुर्याउने कुराहरू थिए, एक खालको विकासको चाहिँ रेलका कुरा थिए, त्यो सपना राम्रै थियो। तर उहाँ कहाँनिर चुक्नुभयो भन्दाखेरि, म तपाईँलाई बुदागत रूपमा भन्दाखेरि उहाँ 2-3टा कुरामा चुक्नुभयो भन्ने मलाई लाग्छ। एउटा, पार्टीको घोषणापत्र के हो, पार्टीले लिएको चाहिँ जाने तपाईँको नीति सिद्धान्त के हो, त्यसलाई उहाँले पटक्कै ध्यान दिनु भएन। अर्थात् पार्टीलाई परिचालन गर्ने कुरामा उहाँले ध्यान दिनु भएन। दोस्रो कुरा, समृद्ध नेपाल सुखी नेपाली त भन्नुभयो, तर त्यसका लागि विधि प्रक्रिया प्रणाली कस्तो चाहिन्छ भनेर त्यहाँतिर उहाँले पटक्कै ध्यान दिनु भएन कि प्रधानमन्त्रीले। त्यसो भएपछि त पर्फर्मेन्सै हुन सकेन। नेपालको ब्युरोक्रेसी कस्तो छ हामी सबैले जानेका छौँ, नेपालका ऐन कानुनहरू कस्ता छन् हामी सबैले जानेकै छौँ। त्यही भएर उहाँले गर्नु पर्थ्यो के भन्दाखेरि, एकमा घोषणापत्र अगाडि राखेर, घोषणापत्रले त तपाईँको सैद्धान्तिक रूपमा निर्दिष्ट गर्छ नि, त्यसले त पार्टी कता जाने, 5 वर्षसम्म सरकारले के गर्ने भन्ने कुरा घोषणापत्रलाई अगाडि राखेर त्यसलाई सैद्धान्तिक दस्तावेजको रूपमा स्वीकारेर त्यसको 5 वर्षको प्लान अफ एक्सन बनाउनु पर्थ्यो। पहिलो कुरा उहाँले पार्टीभित्र चाहिँ तपाईँको सल्लाह गरेर पार्टीभित्र ल मलाई चाहिँ घोषणापत्र छँदैछ, मलाई प्लान अफ एक्सन देऊ 5 वर्षको लागि भनेर उहाँले भन्नु पर्थ्यो। तेस्रो कुरा भनेको उहाँले विधि प्रक्रिया र प्रणाली के हुने त्यहाँभित्र उहाँले हातै हाल्नु भएन, त्यहाँ चुक्नुभयो क्या उहाँ। त्यसले गर्दाखेरि उहाँ चाहिँ समृद्ध नेपालको कुरा, सुखी नेपालीको कुरा त धेरै परको कुरा भयो। सामान्य समृद्ध नेपाल सुखी नेपालीको चाहिँ तपाईँको चाहिँ त्यो भनौँ न एक खालको चाहिँ समृद्धिको जग बसाउन पनि चाहिँ तपाईँको त्यति धेरै सफल भए जस्तो देखिँदैन कि। त्यसले गर्दाखेरि चिज के हुन्थ्यो भन्दा कतिपय मान्छेहरू भन्छन् कि अहिले पनि चाहिँ प्रधानमन्त्रीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्ने खालका पनि एक थरी मान्छेहरू त छन् नि त त्यहाँभित्र। यदि प्रधानमन्त्री अहिले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्ने हो भने पार्टीभित्र सल्लाह गरेर, पार्टीभित्र छलफल गरेर, पार्टीको ओनरसिपमा चाहिँ उहाँले सत्ता सञ्चालन गरेर चाहिँ देश र नागरिकलाई परिणाम दिएको भए चाहिँ गलत हुन्थ्यो त। उसो भए त्यो त गलत हुन्थेन नि त, राम्रो हुन्थ्यो होला नि त। त्यसो भए ती मान्छेहरूले बुझ्नु पऱ्यो नि त्यो कुरा त। त्यसले गर्दा अर्को एउटा कुरा के हो भन्नुहुन्छ भने, प्रचण्ड भन्ने चाहिँ एउटा जनयुद्धको राप र तापबाट आएको मान्छे हो र जनयुद्धको अन्वेषण गर्ने नेपालको नेता हो। उहाँ भनेको चाहिँ कम्तीमा तपाईँको नेपालकै नेतासँग चाहिँ उहाँको तुलना गर्नुहुन्छ भने बिपी पुष्पलाल र प्रचण्डहरूको एउटा चाहिँ तपाईँको इतिहास छ, एक खालको योगदान छ होइन। तपाईँ प्रचण्डलाई अन्तर्राष्ट्रिय नेतासँग तुलना गर्नुहुन्छ भने उहाँको इतिहास भनेको चाहिँ लेनिनको स्तरको इतिहास छ। नेल्सन मण्डेलाको जस्तो, नेपालको नेल्सन मण्डेलाको जस्तो चाहिँ उहाँलाई हामीले त्यसरी लिन सक्छौँ। नेपालको माओको रूपमा उहाँलाई लिन सक्छौँ। किन भन्दा उहाँले त सामाजिक रूपान्तरणका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि, समानुपातिक समावेशिताका लागि, सामाजिक न्यायसहितको विकास र समृद्धिका लागि त त्यत्रो ठुलो चाहिँ युद्धको अन्वेषण गर्नुभएको छ नि। त्यो चान्चुने कुरा थियो।
त्यो चान्चुने इतिहास हो। अनि कसैले रामायण महाभारत मात्रै पढेर बसेको भरमा होइन म यहाँ जेल बसेँ त्यहाँ गरेँ भनेको भरमा अनि प्रचण्डलाई माइनस गरेर नेकपा अगाडि जान सक्छ? त्यो त सक्दैन त नि त। त्यति त बुझ्न पर्यो त भने यहाँ लिडरसिपले। त्यति पनि नबुझेपछि पार्टी कहाँ गयो अहिले? अहिले यसको चाहिँ कारण भनेको यो त अहिले जे देखिया छ नि सतमा, यो त सबै कुरा त परिणाम हो नि। कारण खोज्नु परेन यसको भने? यदि तपाईँ नेकपा बनाउने, समाजवाद चाहिँ तपाईँको हासिल गर्ने होइन, अहिले उहाँहरू वर्तमान नेतृत्वहरूबाट नेपाललाई चाहिँ विकास र समृद्धिमा लाने भने त अहिले जे सतहमा देखेका छन् यी सबै परिणामको रूपमा देखा परेका छन्। त्यसै कारण के हो भनेर खोज्नु पर्यो नि लिडरसिपले। अब यो प्रचण्ड समीकरणले चाहेको कुरा के हो? प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो कि अध्यक्षबाट राजीनामा दिनुपर्ने हो कि के हो? ठ्याक्कै तपाईँले भने जस्तो अब मैले पार्टीको प्रवक्ताको हिसाबले बोल्ने कुरो त केही पनि रहेन। म त एउटा जस्ट कम्युनिस्टको शुभचिन्तक मान्छे हो, त्योभन्दा बढी केही पनि होइन। तर उहाँहरूले चाहेको भने कम्तीमा नेकपालाई साँच्चीकै कम्युनिस्ट पार्टी बनाउनुपर्छ। यो समाजवादको चाहिँ एउटा कार्यदिशालाई यसले चाहिँ ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ र त्यो दिशामा पार्टी जानुपर्छ भन्ने कुरो नै हो। र प्रधानमन्त्रीको राजीनामा भन्ने चिजहरू भने चाहिँ यी सहायक विषय हुन्, तपसिलका विषय हुन्। वैचारिक रूपमा चाहिँ नेकपा समाजवादी पार्टी बन्ने नबन्ने, नेकपा क्रान्तिकारी पार्टी बन्ने कि नबन्ने, नेकपाले जनजीविकाका आम सवालहरूलाई सम्बोधन गर्ने कि नगर्ने, नेकपाले चाहिँ तपाईँको श्रमजीवी वर्गहरूको चाहिँ हितमा काम गर्ने कि नगर्ने, या नेकपा चाहिँ बुर्जुवा पार्टी भएर चाहिँ तपाईँको नामको मात्रै नेकपा, अर्थात् धेरैजसो मान्छेले थकाली होटल राख्छन् नि खाना बिक्री हुन्छ भनेर, यो थकाली होटल चाहिँ सबैले नाम गएर थकालीले पनि थकाली होटलको नाम राखे जस्तो मात्रै नेकपा हुने भन्नेको बिचको बहस हो नि त यो त। नेकपामा पूर्व माओवादी र एमालेहरूको अहिले एकीकरण भएको छ, तर तपाईँहरूकै दुईटै पार्टीका धेरैजना नेताहरू चाहिँ पुँजीवादी हुनुभयो भन्छन् नि मानिसहरू। अनि जोरो हो अहिले तपाईँ जे घटनाक्रमले देखिरहनु भएको छ नि, पुँजीवाद भनेको सम्पत्ति थुपार्ने मात्रै पुँजीवादको कुरा होइन कि। पुँजीवाद भनेको चाहिँ व्यक्ति हावी हुने कुरा पनि, व्यक्तिगत सर्वोच्चताको कुरा जो हुन्छ नि त्यो पनि पुँजीवादी चरित्र हो कि। हो त त्यो कुरा त सत्य त हो त नि। नेताहरू पुँजीवादी भयो भनेर ठुल्ठुला चाहिँ महलहरू बनाए भनेर मात्रै हामीले बुझ्नु हुँदैन, त्यो होइन। चरित्रको हिसाबले पनि चाहिँ अहिले नेकपामा चाहिँ पुँजीवाद हावी भएको हामी देख्छौँ। त्यो पुँजीवादले के गर्छ भन्दाखेरि, त्यो पुँजीवादी चरित्रले के गर्छ भन्नुहुन्छ भने व्यक्तिगत स्वभावलाई त्यहाँ हावी गर्न खोज्छ, त्यहाँ लाद्न खोज्छ। त्यो पुँजीवादले अनुकूल पर्दाखेरि आफ्ना मान्छेलाई चाहिँ अगाडि बढाउँछ, अवसरका लागि आफ्ना मान्छेलाई अगाडि बढाउँछ, प्रतिकूल पर्दा चाहिँ आम पार्टी कार्यकर्ताको चाहिँ सहयोग खोज्छ होइन। त्यो चिज त ठिक हुँदैन। त्यो यी सबै चिजहरू भनेकै पुँजीवादी चरित्र हुन् नि। यो चिज त हामी आम मान्छेले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ कि होइन। यति भइसकेपछि न अनि बल्ल कारण थाहा पाएपछि न समाधानमा मान्छे जान्छ। कारणै थाहा पाउनतिर नलागेपछि, कारणतिर मान्छेले ध्यानै नदिइसकेपछि त कसरी समाधान निस्किन्छ होइन। त्यसले गर्दाखेरि अहिलेको चिज के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँको यो जता जसले जे भने तापनि, सतहमा जे देखिए तापनि होइन, गुटबन्दीका कुराहरू, आरोप प्रत्यारोपका कुराहरू आएका छन् दुईजना अध्यक्षका बिचमा होइन। मान्छे उत्पीडनमा परेपछि के गर्छ त नि, ठुल्ठुला युद्ध र सङ्घर्ष गर्दैन। त्यो त समाज रूपान्तरणको सामान्य नियम हो नि। पार्टीमा पनि त्यो चिज त लागु हुन्छ नि त होइन। अनि गुटबन्दी चाहिँ कसरी हुँदो रहेछ भनेर तपाईँले खोज्नुभयो भने गुटबन्दीको कारण भनेको चाहिँ एउटा अवसरको तपाईँको समान वितरण भएन भने त्यहाँ गुटबन्दी पैदा हुन्छ होइन। मैले देखेको। अर्को भनेको चाहिँ तपाईँको व्यक्तिवादी चरित्र हावी भयो भने त्यहाँनिर गुटबन्दी देखिन्छ। अरू सबैलाई माइनस गरेर एक्लैले चाहिँ तपाईँको प्रधानमन्त्री अगाडि बढ्न खोजेर सफल हुनुहुन्छ। त्यसो हो भनेदेखि त पूर्व माओवादी र पूर्व एमाले किन एक हुनु पर्थ्यो त? प्रधानमन्त्रीज्यूको कुरा के छ भने अन्य नेताहरूले आफ्ना कार्यकर्ता अयोग्य मान्छेहरू सिफारिस गर्नुभयो राजनीतिक नियुक्तिको लागि। मैले अयोग्य मान्छेलाई नियुक्त गर्ने कि क्वालिफाइड मान्छेलाई नियुक्ति गर्ने भन्ने कुरा छ नि त उहाँको त। अनि त्यस्तो हुन्छ। प्रधानमन्त्रीले देखेका जति मान्छे सबै, उहाँका वरिपरि भएका मान्छे, उहाँलाई सहयोग गर्ने जति सबै योग्य, अनि बाँकी सबै अयोग्य भन्ने हुन्छ। कुलमान त्यसो भए त चाहिँ घिसिङ किन उहाँ दोहोरिनु भएन? जबकि युवराज खतिवडाले अहिलेसम्म 10औं पटकको चाहिँ क्लियरेन्स भनेर चाहिँ हिजो समाचारमा देखिराखेको थियो अमेरिकाको लागि राजदूत हुँदा। यसरी त भएन नि। कसैको वीरता हो मुलुक। जबकि एउटा यत्रो कम्युनिस्ट पार्टी मुलुकलाई चाहिँ जने तपाईँको समाजवादतिर लाने भनेर बनाएको छ। अनि
अरूका मान्छे जति चाहिँ सबै अयोग्य, आफ्ना मान्छे चाहिँ सबै योग्य हुन्छ। प्रचण्डलाई गाली गर्ने जति चाहिँ सबै योग्य। अनि प्रचण्डलाई चाहिँ प्रचण्ड पनि ठिक हो, पार्टी मिलेर जानुपर्छ, पार्टी एक हुनुपर्छ, कम्युनिस्ट पार्टीको चाहिँ रूपान्तरण हुनुपर्छ भन्ने अयोग्य हुन्छन्, होइन नि त्यो त। मन्त्रीमण्डलमा सबैजनाको समानुपातिक रूपमा प्रतिनिधित्व छँदैछ। अब राजनीतिक नियुक्तिमा चाहिँ प्रधानमन्त्रीज्यूले कसलाई चाहिँ अनक्वालिफाइड कसलाई चाहिँ नियुक्ति गर्नुभयो? होइन, पहिलो कुरा त उहाँले अनक्वालिफाइड भन्ने हुँदैन कि, यसलाई राजनीतिक रूपमा हेर्नु पर्यो नि। अनक्वालिफाइड त त्यति बेला हुन्छ जति बेला कानुनले मागेको क्राइटेरिया पुग्दैन, अनि अनक्वालिफाइड हुने हो। त्यस्तो मान्छेलाई त नियुक्त गर्न उहाँले प्रधानमन्त्रीले कसैले चाहेर पनि सक्ने कुरो हुँदैन। तर कानुनी प्रक्रिया पुगो भन्दैमा त्यो मान्छे क्वालिफाइड हुन्छ भन्ने त होइन नि त। अहिले तपाईँ नियुक्तिका सर र सबै चिजहरू हेर्नुहोस् त, जसले प्रचण्डलाई सबभन्दा बढी गाली गरेका छन् तिनले चाहिँ तपाईँको पुरस्कार पाउने, नियुक्तिको रूपमा जियो हुने, उनीहरूले चाहिँ सबै चिजहरू पाउने। कानुनी क्राइटेरिया पुग्नु भनेको क्वालिफाइड हो र त्यो होइन नि त। पार्टी एकतामा आएको छ। प्रधानमन्त्रीज्यूले त के भन्नुभएको छ भने म चाहिँ यो पार्टीको असली नेता हो या अभिभावक हो भनेर भन्नुभएको छ। उहाँले एउटा बच्चाको उदाहरण दिएर त्यो कुरा सामाजिक सञ्जालमा धेरैले हेरे पनि होइन, त्यो कुरा रियल लिडरसिप त प्रधानमन्त्री ओली नै हुनुहुँदो रहेछ नि त। होइन, यस्तो छ, रियलको अनि फेकको भन्ने पनि विषय बनेन। तर उहाँको जो भनाइ छ नि बच्चाको अभिभावकको कुरा गर्दा, यदि उहाँ रियल अभिभावक हो भने उहाँले त पार्टीभित्र त सन्तुलन कायम गरेर अगाडि जानु पर्यो नि त, परेन र? तपाईँको जसले चाहिँ तपाईँको 2.5 वर्षको सहमति थियो प्रधानमन्त्री हुने, उहाँ जब प्रचण्डले 2.5 वर्षको सहमति छोडिसकेपछि होइन, ल स्थायित्वका लागि चाहिँ प्रधानमन्त्रीले नै केपी शर्मा ओलीकै नेतृत्वमा 5 वर्ष सरकार भनेर छोड्ने त प्रचण्ड हो नि त। उहाँकै उदाहरण हेर्दा त। अनि छोडिसकेको कुरालाई अहिले आएर किन राल चुहाएको त? अहिले आएर राल चुहाएको भन्ने प्रश्नै आउँदैन नि यहाँनिर। यहाँ तपाईँलाई मैले भन्दैछु त, यहाँ त अहिले त नेकपा एउटा साना साना विषयहरूको विवादबाट, असन्तुलनबाट अहिले त नेकपा कहाँ पुग्यो भने विचारमा अब नेकपा अग्रगमनमा जाने कि पश्चगमनतिर फर्किने भन्ने स्थितिमा पुग्यो नि त। अहिले त पदको विषयको कुरै छैन नि, एउटा नियुक्तिको विषयको कुरै छैन नि। त्यसले गर्दाखेरि जसले कम्युनिस्ट पार्टीका लागि एउटा एकीकृत कम्युनिस्ट पार्टी बन्छ भने, देशले निकास पाउँछ भने, देशले विकास पाउँछ भने, नागरिकले न्याय पाउँछन् भने, विश्वका सामु चाहिँ जाने तपाईँको नेपाललाई पनि एउटा समृद्ध देश बनाउन सकिन्छ भन्ने आँटका साथ, अठोटका साथ अब चाहिँ कार्यकारी अध्यक्ष प्रचण्डले नै होइन, तपाईँ हामी सबैका अगाडि त थाहा छ त, सबै नेकपाका कार्यकर्ता मात्रै होइन, प्रधानमन्त्री सबैलाई थाहा छ नि त्यो कुरा त। के आरोप लगाउनु भएको छ भने अध्यक्ष भएर पार्टी एकीकरणको काम गर्न सक्नु भएन, अति नै धेरै गुटबन्दी गर्नुभयो, सरकारलाई असहयोग गर्नुभयो भनेर पत्र युद्धमै लेख्नु भएको छ नि त। होइन, त्यो सरकारलाई असहयोग कहाँनिर भयो? मैले सरकारलाई यो काम गर्न सरकारलाई सहयोग चाहियो भनेर कहाँनिर माग्नुभयो पार्टीलाई? त्यसको रेकर्ड कहाँनिर छ? ल भनिदिनुहोस् त। सरकार पार्टीसँग मैले मागेका सहयोगको रेकर्ड कहाँनिर छ? त्यस्तो होइन कुरो। गुटबन्दी त हुन्छ, अघि मैले के भने, अफसरको न्यायोचित वितरण भएन भने त्यो गुटबन्दी होइन, युद्ध पनि हुन्छ भने। जनयुद्ध कसरी भयो? बहुदल नेपालमा कसरी आयो? त्यत्रो सङ्घर्ष कसरी भयो? प्रजातन्त्र कसरी आयो? राणाहरूले अफसरको वितरण नागरिकमा नगर्दा होइन। यहाँले प्रचण्डलाई एउटा उच्च तहको नेताको रूपमा परिभाषित गर्नुभयो, तर उहाँ त अपमानित भएर नेकपामा बस्नु भएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले त उहाँलाई केही गर्नै भएको रहेन रहेछ। अनि जरुर मैले प्रचण्डलाई उच्च तहको नेता मान्नुको मतलब एउटा प्रचण्ड भन्ने व्यक्तिलाई होइन कि, उहाँको राजनीतिक योगदानलाई मैले चाहिँ तपाईँको उच्च हिसाबको सम्मान हो। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय, धर्मनिरपेक्षता, यो कुराप्रतिको सम्मान हो कि प्रचण्डको सम्मान गर्नु भने एउटा व्यक्तिको सम्मानको कुरा होइन कि। तर उहाँले अहिले जो अपमानको कुरा तपाईँले भन्दै हुनुहुन्छ, अपमान सहे भनेर चाहिँ अध्यक्ष कार्यकारी अध्यक्ष प्रचण्डले नै पनि पटक पटक भनेको स्थिति हामीसँगका कतिपय भेटमा पनि त्यो चिजहरू हामीले महसुस गर्न सक्थ्यौँ कि। तर उहाँको स्वभाव के हो भने आफू जतिसुकै सहेर भए पनि कम्तीमा पनि एउटा चाहिँ नेकपा भन्ने नेपाल कम्युनिस्ट पार्टी, जो एकीकृत नेपाल कम्युनिस्ट पार्टी ठुलो शक्ति निर्माण भएको छ, यसलाई अक्षुण्ण राख्न सकियोस्, यसलाई बरु रूपान्तरण गरेर भए पनि तपाईँको अगाडि जान सकियोस् भन्ने नै उहाँको त चाहना देखिन्छ नि त। त्यस कारणले उहाँले अपमान सहनुभयो। तर प्रचण्डको इतिहासले अपमान सहने इतिहास होइन नि प्रचण्डको। प्रचण्ड चाहिँ अपमान सहेर भए पनि बस्नुपर्ने मान्छे पनि होइन नि त, त्यो स्वभाव पनि होइन, उहाँको राजनीतिक इतिहासको हिसाबले पनि होइन, होइन उहाँको हाइटको हिसाबले पनि होइन।
नेपाली नेतालाई अन्तर्राष्ट्रिय समुदायले अधिकतम चिन्ने मान्छे कोही छ भने त प्रचण्ड हो त। त्यो इन्टरनेसनल हाइट भएको नेता हो नि त प्रचण्ड भनेको त हैन। त्यसले गर्दाखेरि हो यहीँनेरि जब अपमानित भन्ने उहाँले महसुस गर्नुभयो नि प्रचण्डले, त्यो स्थिति कसरी आयो त? पार्टीभित्र चाहिँ तपाईँको बुझ्ने कि नबुझ्ने? पार्टीभित्र पुष्पकमल दाहाल प्रचण्ड मात्र अपमानित हुनु भएको छ कि अन्य नेता पनि अपमानित भएर बस्नु भएको छ? मेरो विचारमा अहिले जो नेताहरूको एक खालको समीकरण जस्तो देखिएको छ, ती सबै नेताहरू नै चाहिँ एउटा उत्पीडन महसुस गर्नुभएको छ संस्थापन पक्षबाट भने जस्तो देखिन्छ। त्यही भएर न उहाँहरू एक ठाउँमा आउनुभयो। जो उत्पीडित मान्छेहरू हुन्छन् नि तिनीहरूको नै एक खालको सङ्गठन हुन्छ, हो त्यस्तै भएको हो। त्यसले गर्दा उहाँ मात्र पार्टीभित्र उत्पीडन गर्ने पक्ष ठुलो छ कि उत्पीडित हुने पक्ष ठुलो छ? होइन, अहिले अब सरस्वती हेर्नुभयो भने त त्यसै पनि दुनियाँले देखेको छ कि कार्यकारी अध्यक्ष प्रचण्डको पक्षमा चाहिँ करिब पार्टीको 65-70% कम्तीमा त्यति पार्टीभित्रको जनमत चाहिँ त्यो प्रचण्डको पक्षमा देखिन्छ। अहिले प्रचण्डको नेतृत्वको पक्षमा चाहिँ तपाईँको देखिन्छ। त्यो त स्वत रूपमा पनि देखिन्छ। संसदमा कस्तो छ? होइन, ठ्याक्कै त यसै भन्न के सकिने भयो र, तर जे भए पनि यो टिम चाहिँ मजबुत अवस्थामा छ, बहुमतमै छ, त्यो देखिन्छ, स्पष्टै देखिन्छ हरेक कोणबाट। त्यसो भए एउटा स्यालले हात्तीलाई दमन गर्न सक्छ, उत्पीडनमा राख्न सक्छ? होइन, त्यस्तो होइन। सम्माननीय प्रधानमन्त्रीलाई स्याल या अरू कसैलाई हात्ती या अरू कुनै हिसाबले नलिनु, तर बुझेँ तपाईँले जो बिम्ब प्रयोग गर्नु। ठुलो जनावरलाई सानो जनावरले या ठुलो पक्षलाई सानो पक्षले दबावमा राख्न सक्छ र? समस्या यहीँनेरि छ कि प्रचण्ड कार्यकारी अध्यक्ष चाहिँ नबोल्नु भनेको सुहाउनुलाई चाहिँ कमजोरीको रूपमा लियो कि संस्थापन पक्षले। समस्या यहीँनेरि भयो त भने उहाँले नबोल्नु चाहिँ 5 वर्ष तपाईँ नै सरकार चलाउनुहोस्, पार्टीलाई एक ढिका बनाएर लैजाउँ, विकास र समृद्धितिर लैजाउँ भनेर उहाँले भन्नुको मतलब चाहिँ त त्यो कमजोरी थिएन नि उहाँको त, होइन? त्यसले गर्दाखेरि अहिलेको चिज भनेको के हो भन्दाखेरि प्रचण्डले के पाउने, माधव कुमार नेपालले, झलनाथले, वामदेवले या नारायण काजी श्रेष्ठले भन्ने प्रश्नै होइन। नेकपा अब क्रान्तिकारी पार्टी बन्ने कि नबन्ने? प्रधानमन्त्री केपी शर्मा ओलीको उत्पीडनको विरुद्ध जनयुद्धको राप र तापबाट आउनुभएको पुष्पकमल दाहाल प्रचण्डको उहाँसँग प्रतिरोध गर्ने तागत छ कि छैन? होइन, यहाँ प्रतिरोधतिर पनि नजाउँ। पहिलो कुरा के हो भने ऐतिहासिक रूपमा एक भएको नेपाल कम्युनिस्ट पार्टी, यसलाई जोगाउनेतिर जानुपर्छ, होइन? त्यसलाई चाहिँ कसले कसको कति शक्ति छ पार्टीभित्र भनेर देखाउनेतिर जाने भने त त्यो 1 मिनट पनि रहने एक हुने नेकपा स्थिति छैन। तर फेरि चिज चाहिँ के हो भन्नुहुन्छ भने मलाई लागेको, मैले देखेको चाहिँ के हो भन्दा अल्टिमेटली देशले नै निकास पाउने हो भने चाहिँ क्रान्तिकारी शक्तिहरूको बिचमा एक खालको ध्रुवीकरण, यथास्थितिवादी शक्तिहरूको बिचमा एक खालको ध्रुवीकरण भइदिने भने चाहिँ लङ टर्ममा देशले निकास पाउँछ कि जस्तो मलाई लाग्छ। अब लिडरसिपहरूले कसरी उहाँहरूले कसरी हेर्नु भएको छ भन्ने कुरा त एक खालको भयो, होइन? तर दीर्घकालीन समाधान भनेको चाहिँ क्रान्तिकारी शक्तिहरू एकातिर जो समानुपातिक समावेशितालाई आफ्नो चाहिँ मुख्य मर्म मान्छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई भित्रै क्रान्तिकारी शक्ति कुन हो र त्यसको विपरीत को? त्यो त तपाईँहरूले पनि देखिरहनु भएको छ नि अहिले। जनतालाई प्रश्न पार्दिनुहोस्। होइन, जरुर कुरा लुकाउनुहुन्छ। होइन, मैले देखेको त के हो भन्दाखेरि अहिले कार्यकारी अध्यक्ष प्रचण्ड इतरको टिम, होइन, प्रचण्डको टिमहरू चाहिँ के देखिन्छ भन्दाखेरि यसलाई क्रान्तिकारी रूपान्तरण बनाएर पार्टीलाई साँच्चीकै कम्युनिस्ट पार्टी बनाउनुपर्छ। तपाईँको 2/3 जनमतलाई चाहिँ अधिकतम सदुपयोग गरेर नागरिकलाई चाहिँ पर्याप्त सेवा सुविधा दिनुपर्छ र अल्टिमेटली पार्टी समाजवादको दिशामा जानुपर्छ भन्ने जस्तो देखिन्छ। अब अर्को पक्ष चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने बहुदलीय जनवाद भनेर फेरि पछाडि फर्किन खोजे जस्तो देखिन्छ। भनिसकेपछि त यही क्लियर भयो नि सबै कुराहरू त। नेपालमा कम्युनिस्टहरूलाई, रियल कम्युनिस्टहरूलाई शासन सत्तामा जान अन्तर्राष्ट्रिय शक्तिले दिन्छ कि दिँदैन? होइन, यसमा चाहिँ यस्तो हुन्छ, जस्तै तपाईँको के हो, शासन सत्तामा जान अन्तर्राष्ट्रिय चाहिँ शक्तिले दिन्छ दिँदैन भन्दा पनि यो व्यक्तिमा आन्तरिक प्रभाव बढी हुन्छ भन्छ नि मार्क्सवादले त, र विज्ञान पनि त्यही हो कि। त्यसले गर्दाखेरि र अध्यक्ष कमरेड प्रचण्डले पनि के भन्ने गर्नुभएको छ भन्दाखेरि कम्युनिस्टहरू सकिन्छौँ भने हामी आफ्नै कारणले सकिन्छौँ है, बाह्य कारणले होइन भनेर भन्नुभएको छ कि। र उहाँ यस्तो नेता पनि हो जसले चाहिँ तपाईँको लिडरसिपहरूलाई चाहिँ चिमट्ने गर्नुपर्छ है, सतर्क गराउने गर्नुपर्छ है, नभए लिडरसिपहरूमा चाहिँ विचलन आउन सक्छ भनेर भनिराखेको चाहिँ तपाईँ। हाम्रो नेपालमा नेकपा चाहिँ
हङ्क पार्टी जस्तो देखियो, कसको पनि बहुमत छैन। त्यस पछाडि यहाँहरूले चाहिँ एउटा सहमतिको दस्तावेज बनाउनु भएको छ, दुईवटा अध्यक्षको सहमति भए पछाडि मात्र त्यो पार्टीको नीति हुने भन्ने त्यो विधि छ। अब सहमति गर्न नसक्ने, अर्को अध्यक्षलाई कन्फिडेन्समा ल्याउन नसक्ने त कार्यकारी अध्यक्षको पनि कमजोरी होला नि त। अनि यस्तो छ, सहमतिको कुरा भनेको त्यो पार्टी सञ्चालनमा मात्रै लागू हुनुपर्ने जस्तो भयो के। सहमति भने त सरकार सञ्चालन पनि हो नि त, होइन? त्यो सहमति भने त सरकार सञ्चालनमा पनि त चाहिँ भन्ने हो नि त। थाई कमिटीको निर्णय त, नेकपाको अस्तिको थाई कमिटीको निर्णय त पार्टी सञ्चालन चाहिँ सहमतिमा गर्नुपर्ने, सरकार सञ्चालन चाहिँ एक्लौटी गर्न पाउने, त्यो हो त? त्यो त होइन नि त। त्यसो भए 60-40 किन गरेको? पहिली पार्टी एकीकरणमा त 60-40 त थियो त, होइन र? त्यसो हो भने एउटा विज्ञानको कुरा चाहिँ के हो भने, र तथ्यगत कुरा के हो भने, 40%मा पूर्व एमालेको टिम मिलाएर, के अरे 60%मा प्रधानमन्त्री केपी शर्मा ओलीले, पार्टीका अध्यक्षले जे गर्नुहुन्छ उहाँले गरेको 60%मा 40% त प्रचण्डलाई छोडिदिनु पऱ्यो नि त। अनि आफ्नो अनुकूलका लागि एउटा पार्टी भएपछि कहाँ पूर्व भन्ने, होइन? आफ्नो प्रतिकूलतामा चाहिँ फेरि तपाईँको चाहिँ सहमतिको कुरा गर्ने त हुँदैन नि त, त्यो त ठिक हुँदैन नि, होइन? अहिले मलाई त के लाग्छ भन्दा, म तपाईँलाई एउटा कुरा मैले भन्नै पर्छ एउटा नागरिकको हिसाबले। त्यो के हो भन्दाखेरि, दुईवटा अवस्थामा देशको विकास हुन्छ, मुलुक परिवर्तन हुन्छ। एउटा शासक आफै क्रान्तिकारी भयो भने, दोस्रो अवस्था भनेको चाहिँ नागरिक चाहिँ जुझारु भयो भने। नागरिक जुझारु भए पनि आन्दोलन गर्छन्, सङ्घर्ष गर्छन्, शासकलाई घुँडा टेकाउँछन् र परिवर्तन हुन्छ। के त्यस्तो भएन भनेदेखि शासक आफै क्रान्तिकारी भइदियो भने पनि चाहिँ नागरिकले बिना दुःख, बिना टेन्सन चाहिँ परिवर्तनको अनुभूति गर्न पाउँछन्। तर नेपालमा भनेको चाहिँ यो दुइटै चिज कम देखिरहेको छु कि मैले। शासक पनि करिब यथास्थितिवादी जस्तो, परिवर्तनका कुरा सुन्नै नजाने जस्तो, सङ्घीयता चाहिँ तपाईँको यो मानिदिएको हो चाहिँ द्वन्द्व व्यवस्थापनका लागि भनेर चाहिँ अस्ति प्रधानमन्त्रीको खास मान्छेहरूले बोल्दै हुनुहुन्थ्यो। कता लान खोज्नु भएको उहाँहरूले? पछाडि फर्किन्छ मुलुक, प्रकृतिको नियम, विज्ञानको नियम पछाडि फर्किन्छ। यो त गतिशील हुन्छ नि, यो त एकपछि अर्को गर्दै अगाडि जाने कुरा हुन्छ नि। विज्ञानलाई त मान्न परेन, विधि पद्धतिलाई त मान्न परेन र भने। अब विधि पद्धति विज्ञान नमाने प्रधानमन्त्री केपी शर्मा ओलीको अवस्था के हुन्छ? मेरो विचारमा अब एउटा निर्णायक मोडमा जान्छ, निर्णायक मोडमा पुग्छ र पुग्नु पनि पर्छ। जहिले डेडलकको अवस्थामा त पार्टी बसिरहनु हुँदैन नि। एउटा बहुदलीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दल भनेको यति हुन्छ कि त्यो स्मुथ भइदिएन भने पान पसल र चिया दोकान सुद्धा चाहिँ तपाईँको बन्द गर्नुपर्ने स्थितिमा पुग्छ नि। त्यो चिया पसल के अरे र पान दोकानको सम्बन्ध राजनीतिक दलहरूसँग हुन्छ कि लोकतन्त्रमा, बहुदलीय व्यवस्थामा। भनिसकेपछि एउटा केही न केही निकास दिन पऱ्यो नि। सधैँ डेडलकमा राख्ने कुरा त हुँदैन र कुनै पनि कुरा एउटै अवस्थामा रहन सक्दैन। त्यो भनेको के हो ठ्याक्क भनिदिनुहोस् न। त्यो भनेको सम्भवतः अब अध्यक्षले, कार्यकारी अध्यक्षले पेश गरेको, लगायतको टिमले पेश गरेको, त्यसको चाहिँ त्यो साझा ओनरसिप छ अरूको पनि भन्ने छ, अन्य 5जना चाहिँ सचिवालयका चाहिँ नेताहरूको, र त्यसले एउटा निकासतिर लान्छ। अब त्यो निकास भनेको चाहिँ स्वादिष्ट पनि हुनसक्छ, विडम्बनापूर्ण पनि हुनसक्छ। तर अहिले जे छ त्यही अवस्थामा रहँदैन र रहनु पनि हुँदैन। त्यो विज्ञानको नियम विपरीत हुन्छ, प्रकृतिको नियम विपरीत हुन्छ। एउटै अवस्थामा दुनियाँमा कुनै पनि चिज रहँदैन। तपाईँ र म यहाँ यसरी बसेर कुरा गर्दा गर्दै हाम्रा लाखौँ ब्लडका सेलहरू बन्नेर मर्ने प्रक्रिया भइसक्यो। सहमतिको कुरालाई एउटा अध्यक्षले नमान्दे पछाडि मतलब अर्को प्रचण्डको समीकरणले के गर्छ? होइन, अब त्यो त्यसो भएन भने त एउटा विधि र प्रक्रियामा जाला नि त। बैठकको विधि र प्रक्रिया हुन्छ चाहिँ अन्ततोगत त्यस्तै अवस्था आइरहने हो भने तपाईँको बहुमतको निर्णय त पार्टी कमिटीमा, पार्टी पद्धतिमा, साङ्गठनिक बहुमतको निर्णय के हुन्छ? के निर्णय गर्न लाग्नु भएको छ? होइन, उहाँहरूले के निर्णय गर्न लाग्नु भएको छ त उहाँहरूको कुरा हो। तर देखेको हिसाबले भन्दाखेरि चाहिँ वार पारको स्थितिमा जान्छ। त्यो भनेको कि त पार्टी नेकपा एक हुनको लागि, कि त नेकपा चाहिँ पार्टी आफैमा क्रान्तिकारी रूपान्तरण हुनु पर्यो, लिडरसिपको चाहिँ क्रान्तिकारी रूपान्तरण हुनु पर्यो र नेकपा एक हुन्छ जस्तो मैले देख्छु। होइन भनेदेखि नेकपाको भविष्य चाहिँ एकीकृत भविष्य नरहन पनि सक्छ। त्यो भनेको फुट्न सक्छ। र यो केही गर्दाखेरि पनि देश र नागरिकले केही नेकपा मात्रै होइन, जुन पार्टी मिलेर जति ठुलै शक्ति आर्जन गर्दा नि देश र नागरिकले केही पाउँदैनन् भने किन मिल्न पर्यो नि? फुटे भइगयो नि, फुटेकै राम्रो हुन्छ त नि। बरु 2 दिन पीडा होला, देशलाई पीडा होला, नागरिकलाई। अरू चाहिँ बाँकी 2.5 वर्ष त हुँदैन नि।
कि त मिल्न पर्यो कि फुट्न पर्यो कि क्लियर छ कि सिधा सिधी गर्न पर्यो कि अब के को तिग्दम गरिरहनु पर्छ दुईटै पक्ष फुट्न पनि तयार हुनु नै यही अवस्थामा रहन प्रधानमन्त्री चाहिरहनु भएको छ र अर्को पक्ष चाहिँ फेरि यो अवस्थामा रहन खोजिरहेको छैन, सहमति गर्ने मेन्टालिटीमा पनि कोही छैन। त्यो हुँदाखेरि नेकपाले प्रधानमन्त्रीलाई पदबाट राजीनामा दिनको लागि निर्देशन दिन सक्छ कि सक्दैन? त्यो त जरुर सक्छ नि, किन भन्दाखेरि प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट बनाएको त पार्टीकै निर्णयले हो नि त। अनि प्रधानमन्त्रीले मान्नु भएन भने के हुन्छ? मान्नु भएन भने त अब चाहिँ बहुमत अल्पमतको दिशातिर जाला। कानुनी र नैतिक रूपमा प्रचण्डले ओलीलाई पदबाट हटाउन सक्ने सामर्थ्य राख्छन् कि राख्दैनन्? अनि यस्तो हुन्छ, प्रचण्डको सामर्थ्य भनेकै अर्थात् चाहिँ अहिलेको जुन तपाईँको चाहिँ सङ्घर्ष गरिराखेको पक्षको सामर्थ्य भनेकै पार्टीको विधान हो, पार्टीको प्रणाली हो, पार्टी कमिटीहरू हुन् नि। पार्टीको विधानमा त उहाँहरूले आफ्नो पक्षमा पार्टी कमिटीभित्र प्रणालीभित्र चाहिँ बहुमत साबित गर्न सक्नु भयो भने हटाउन सक्नु होला, त्यो साबित गर्न सक्नु भएन बहुमतको त त्यहाँ कुरै छैन नि, त्यहाँ त सहमति हुनुपर्छ भन्ने कुरा छ नि त। अनि सहमति भने त पार्टी विधानको कुरा हो नि। भोलि त तपाईँको प्रधानमन्त्री नै हटाउने केसमा त पार्टी विधान मात्रै आकर्षित हुँदैन नि त, त्यहाँ त मुलुकको संविधान आकर्षित होला, अन्य विधि प्रक्रियाहरू आकर्षित होलान्। तर पहिलो कुरा के हो भने कम्युनिस्ट पार्टी आत्मआलोचनाको प्रक्रियाबाट भनेपछि तपाईँको विचारमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ। आजका दिनमा भने उहाँ बसिराखेर केही पनि पाएन मुलुकले, अर्थात् नागरिकले पाएको देखिँदैन। त्यसर्थ देश र नागरिकका लागि नै हो नि त प्रधानमन्त्री हुने त। उहाँले राजीनामा दिनुभयो भने प्रचण्ड समूहले उहाँलाई हटाउँछ होइन? मेरो विचारमा त्यो अहिलेकै अवस्था त भइरहँदैन, त्यो क्लियरै भइहाल्छ, छिटै नै क्लियर हुने जस्तो देखिन्छ। यहाँले आफ्नो महत्त्वपूर्ण कुराहरू हामी समक्ष राख्नुभयो। अन्य विषयमा केही भन्न मन लागेको र मैले क्वेसन सोध्न बिर्सेको कुराहरू छ भने प्रश्न पारिदिनुहोस् न। त्यस्तो खासै त केही पनि छैन, तर मेरो विचारमा के हो भने कम्तीमा नेकपाका पार्टी सदस्यहरूले विज्ञानलाई मान्नुपर्छ। को पक्ष को विपक्ष भन्नु हुँदैन, कसैले कुनै पनि कुरालाई निरपेक्ष रूपमा सही र गलत चाहिँ जाने तपाईँको भन्नु हुँदैन। र विज्ञानलाई मान्नु भनेको तथ्य र प्रमाणलाई मान्नु हो, सत्यलाई स्वीकार्ने कुरा हो, सत्यलाई मान्ने कुरा हो। त्यो स्तरका चाहिँ नेकपाका पार्टी सदस्य बन्नुपर्छ। त्यसले चाहिँ पार्टीको एकीकृत नेकपाका लागि दबाब पुग्छ, त्यसले चाहिँ त्यो रूपान्तरित नेकपाका लागि दबाब पुग्छ, त्यसले चाहिँ पार्टीलाई क्रान्तिकारी रूपमा चाहिँ अग्रगतिमा लानका लागि चाहिँ दबाब पुग्छ। मूलतः यही नै हो मेरो कुरा। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँहरूलाई पनि। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।